2023 मा मोबाइलबाट मनोज दे जस्तो थम्बनेल कसरी बनाउने? मनोज दे एउटा इन्डियन युट्युबर हो। आई थिङ्क अल अफ यु नो हिम। यदि तपाईँ मनोज देको थम्बनेल हेर्नुहुन्छ भने विभिन्न इफेक्टहरू युज गरेर बनाएको हुन्छ। कपिराइट फ्री इमेज युज गरेको हुन्छ। सिमिलरली मैले यस भिडियोको थम्बनेलमा कपिराइट फ्री इमेज युज गरेको छु। विभिन्न इफेक्टहरू युज गरेको छु। सो आजको यस भिडियोमा यसै प्रकारको प्रोफेसनल थम्बनेल बनाउन सिकाउने छु। अडियन्सको फर्स्ट इम्प्रेसन भनेको थम्बनेलले गर्छ। कुनै पनि युट्युब भिडियो भाइरल हुनुको पछाडि थम्बनेलको ठुलो रोल हुन्छ। तपाईको भिडियो जतिसुकै राम्रो भए तापनि यदि थम्बनेल क्लिकेबल छैन भने नो वान इज गोइङ टु वाच योर भिडियो। सो विदाउट वेस्टिङ सो मच टाइम लेट्स स्टार्ट द टपिक। थम्बनेल बनाउनको लागि प्ले स्टोरमा विभिन्न एप्लिकेसनहरू एभाइलेबल छ। बट यस प्रकारको प्रोफेसनल थम्बनेल बनाउनको लागि पिक्सेलab एप्लिकेसन इन्स्टल गर्नुहोला। इन्स्टल गरेर ओपन गर्नुहोला। ओपन गर्नु भएपछि तपाईको मोबाइलको स्क्रिनमा केही यस प्रकारको इन्टरफेस देखिनेछ। सबभन्दा पहिला हामी यो न्यू टेक्स्ट लेखेकोलाई डिलिट गर्छौँ। लेफ्ट साइडमा डिलिटको अप्सन छ, त्यसमा क्लिक गरेर डिलिट गर्नुहोला। अब हामीलाई थम्बनेलको साइज सेट गर्नुपर्ने हुन्छ, जसको लागि राइट साइड टपमा तीनवटा डट छ, त्यसमा क्लिक गर्नुहोला। इमेज साइजमा जानुहोला र त्यसपछि यहाँ कस्टम लेखेको एरो छ, यसमा क्लिक गरेर युट्युब थम्बनेल भनेर सिलेक्ट गरेर ओके गर्नुहोला। अब हामीले ब्याकग्राउन्ड कलर सेट गर्नुपर्ने हुन्छ, जसको लागि तल यहाँ विभिन्न अप्सनहरू छ। फोर्थ वाला अप्सनमा जानुहोला, कलरमा जानुहोला र यहाँ दुईटा अप्सन एभाइलेबल छ, कलर अर्को ग्रेडियन्ट। ग्रेडियन्टमा मिक्स कलर हुन्छ र कलरमा एउटा सिङ्गल कलर मात्रै हुन्छ। यहाँबाट तपाईँलाई जुन कलर आफ्नो थम्बनेलको लागि सेट गर्न मन लाग्छ त्यो कलर यहाँबाट चुज गर्न सक्नुहुन्छ र यो बाहेक कलर तपाईँ आफै क्रिएट गर्न चाहनुहुन्छ त्यो पनि गर्न सक्नुहुन्छ। प्लसको आइकनमा जानुहोला र यसमा क्लिक गर्नुहोला र त्यसपछि कलरमा जानुहोला। यहाँबाट तपाईँलाई जुन कलर आफ्नो ब्याकग्राउन्डको लागि सिलेक्ट गर्न मन लाग्छ त्यो कलर यहाँबाट चुज गर्न सक्नुहुन्छ। जस्तो कि म यहाँ अलिकति केही यस प्रकारले सिलेक्ट गर्छु, ओके गर्नुहोला। अब त्यसपछि यहाँ राइट साइडमा क्लिक गर्नुहोला र त्यसपछि फेरि कलरमा जानुहोला र तपाईँलाई आफ्नो राइट साइडमा जुन कलर चुज गर्नु मन छ त्यो कलर यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। केही मैले यस प्रकारले ओके गरेँ। सो हामीले कलर सिलेक्ट गरिसकेको छौँ। अब यहाँ माथितिर एउटा अप्सन छ, यो पनि हामीले युज गर्न सक्छौँ। फर्स्टवाला सिलेक्ट गऱ्यो भने केही यस प्रकारको इफेक्ट हुन्छ, जुन तपाईँलाई इफेक्ट युज गर्न मन लाग्छ त्यो युज गर्न सक्नुहुन्छ। म फर्स्टवाला सिलेक्ट गरेर ओके गर्छु। सो केही यस प्रकारको हाम्रो कलर सेट भएको छ। कलर सेट गरेपछि टिकमा क्लिक गर्नुहोला। अब हामीलाई एउटा पिएनजी बनाउनु पर्नेछ। त्यो पिएनजी हामी कसरी बनाउन सक्छौँ? ट्रान्सप्यारेन्टमा जानुहोला, थर्डवाला अप्सनमा जानुहोला र यहाँबाट ड्रमा जानुहोला। यहाँबाट तपाईँ कलर सिलेक्ट गर्न सक्नुहुन्छ। म व्हाइट कलर सिलेक्ट गर्छु। पेनको साइज इन्क्रिज डिक्रिज गर्न सक्नुहुन्छ। मैले पेन साइज 14 राखेँ र यहाँबाट तपाईँले एउटा काम गर्नुपर्ने हुन्छ, फिल इनसाइड भन्ने अफ हुन्छ, यसलाई अन गर्नुहोला। र अब हामी आफ्नो फिङ्गरले यो ट्रान्सप्यारेन्टमा एउटा पिएनजी ड्र गर्छौँ केही यस प्रकारले। सो केही यस प्रकारले मैले एउटा पिएनजी ड्र गरेँ, टिक गर्नुहोला। अब यो पिएनजीलाई हामीले सेभ गर्नुपर्ने हुन्छ। राइट साइड टपमा तीनवटा डटमा जानुहोला, एक्सपोर्ट इमेजमा जानुहोला र यहाँ कस्टम लेखेको एरोलाई अल्ट्रा गर्नुहोला र सेभ टु ग्यालेरी गर्नुहोला। अब फेरि फोर्थवाला अप्सनमा जानुहोला, कलरमा गएर हामीले बनाएको कलर यहाँबाट म चुज गर्छु, टिक गर्नुहोला। अब हामीले यो इफेक्टलाई आफ्नो थम्बनेलमा एडजस्ट गर्नुपर्ने हुन्छ, सेट गर्नुपर्ने हुन्छ केही यस प्रकारले। सेट गरेपछि यसलाई हामीले लक गर्नुपर्ने हुन्छ। लक गरेपछि के हुन्छ भन्दाखेरि अहिले हाम्रो यो जुन हल्लिरहेको छ त्यो हल्लिँदैन। लक गर्नको लागि तीनवटा डटको तल एउटा अप्सन छ, यसलाई लेयर भनिन्छ, त्यसलाई टच गर्नुहोला। हाम्रो यहाँ एउटा तालाको अप्सन छ, त्यसमा टच गरेर यसलाई लक गर्नुहोला। यो रातो भयो, यसको मतलब यो हाम्रो लक भइसक्यो। लेयरमा क्लिक गरेर ब्याक हुनुहोला। अब हामीलाई अर्को पिएनजी एड गर्नुपर्ने छ। थर्डवाला अप्सनमा जानुहोला र यहाँबाट सेप सिलेक्ट गर्नुहोला। यो बक्समा तपाईँले क्लिक गर्नुभयो भने यहाँबाट तपाईँले डिफ्रेन्ट सेपहरू चुज गर्न सक्नुहुन्छ। म फर्स्टवाला सिलेक्ट गर्छु र त्यसपछि यसलाई केही यस प्रकारले एडजस्ट गर्छु आफ्नो थम्बनेलमा। एडजस्ट गरेपछि टिक गर्नुहोला। हामीले यो पिएनजीको कलर चेन्ज गर्न सक्छौँ। यहाँ कलर भन्ने एउटा अप्सन छ, त्यसमा गएर यसको कलर चेन्ज गर्न सक्छौँ, इनेबल गर्नुहोला र यहाँबाट जुन कलर तपाईँलाई एड गर्न मन लाग्छ त्यो कलर यहाँबाट सिलेक्ट गर्नुहोला। जस्तो कि म यही सिलेक्ट गर्छु
यसको इफेक्टलाई चाहिँ अलिकति म ट्रान्सप्यारेन्ट बनाउँछु, जसको लागि प्लसमा जान्छु र त्यसपछि कलरमा गएर ट्रान्सप्यारेन्ट वाला अप्सनमा गएर केही यस प्रकारले मुभ गर्छु र ओके गर्छु र यसको इफेक्ट पनि चेन्ज गर्छु केही यस प्रकारले ओके गरिदिनु। सो हाम्रो यसको कलर चेन्ज भइसकेको छ, टिक गर्नु होला। अब यहाँ प्रब्लम के आइरहेको छ भन्दाखेरि हामीले बनाएको यो सेकेन्ड वाला पिएनजी हाम्रो यो फर्स्ट पिएनजी को माथि आइरहेको छ। यसलाई हामीले ब्याक गर्नुपर्ने हुन्छ, जसको लागि लेयरमा जानु होला, यसलाई लेयर भनिन्छ। लेयरमा गएर यो पिएनजी लाई तपाईले यसरी क्लिक गरेर यसलाई तल ल्याउनु होला र त्यसपछि ब्याक हुनु होला। हाम्रो यो पिएनजी पछाडि भइसकेको छ। अब हामीले आफ्नो थम्बनेलमा एउटा इमेज एड गर्नुपर्ने छ, जस्तो कि म युट्युबको इमेज एड गर्छु। त्यो हामी कहाँबाट डाउनलोड गर्न सक्छौँ? इमेज डाउनलोडर एप्लिकेसन प्ले स्टोरबाट इन्स्टल गर्नु होला। इन्स्टल गरेर ओपन गर्नु होला। यो एप्लिकेसनबाट तपाईलाई जुन इमेज चाहिएको छ आफ्नो थम्बनेलको लागि त्यो इमेज यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ 1 सेकेन्डमा। मेरो यस थम्बनेलमा एउटा तपाईले गर्लको इमेज देख्नु भयो होला, त्यो पनि मैले यहीबाट डाउनलोड गरेको हो। म तपाईलाई एउटा इमेज डाउनलोड गरेर देखाउँछु, जस्तो कि म यहाँ युट्युब भनेर लेख्छु सर्चमा र यहाँ युट्युबसँग रिलेटेड धेरै इमेजहरू एभाइलेबल छ। यहाँबाट जुन तपाईलाई डाउनलोड गर्न मन लाग्छ त्यो तपाई डाउनलोड गर्न सक्नुहुन्छ। जस्तो कि म यो फर्स्ट वालालाई सिलेक्ट गर्छु, डाउनलोड गर्नु होला। सो के यस प्रकारले हामीले 1 सेकेन्डमा इमेज डाउनलोड गर्न सक्छौं। मैले यो इमेज पनि त्यही एप्लिकेसनबाट डाउनलोड गरेको हो। यदि हामीलाई कुनै पनि इमेजको ब्याकग्राउन्ड हटाउनु छ भने त्यो हामी कसरी हटाउन सक्छौं? क्रोम ब्राउजर ओपन गर्नु होला र सर्चमा रिमुभ बीजी भनेर लेख्नु होला। रिमुभ ब्याकग्राउन्डमा क्लिक गर्नु होला। अपलोड इमेजमा क्लिक गरेर तपाईलाई जुन फोटोको ब्याकग्राउन्ड रिमुभ गर्नुपर्ने छ त्यसलाई यहाँबाट सिलेक्ट गर्नु होला। फर एक्जाम्पल म यो इमेज सिलेक्ट गर्छु, यसको येल्लो कलरको ब्याकग्राउन्ड छ। सो यसको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। अब हामीले यो इमेज आफ्नो थम्बनेलमा युज गर्न सक्छौं। यस प्रकारले हामीले कुनै पनि इमेजको ब्याकग्राउन्ड रिमुभ गर्न सक्छौं। डाउनलोडमा क्लिक गरेर इमेजलाई सेभ गर्नु होला। अब हामीले डाउनलोड गरेको इमेज हामी आफ्नो थम्बनेलमा एड गर्छौं, जसको लागि प्लस वाला आइकनमा जानु होला, फ्रम ग्यालरीमा जानु होला। जुन पनि इमेज तपाई आफ्नो थम्बनेलमा युज गर्न चाहनुहुन्छ त्यसलाई सिलेक्ट गर्नु होला, टिक गर्नु होला र त्यसपछि यसलाई आफ्नो थम्बनेलमा एडजस्ट गर्नु होला। सो कि यस प्रकारले म यसलाई आफ्नो थम्बनेलमा सेट गर्छु। यो इमेजलाई एट्र्याक्टिभ बनाउनको लागि यहाँ एभाइलेबल भएको अप्सन हामी युज गर्न सक्छौं, जस्तो कि म यहाँ एउटा इनर स्याडो भन्ने अप्सन इनेबल गर्छु र यहाँबाट ब्ल्याक कलर सिलेक्ट गरेर टिक गर्छु। सो हाम्रो इमेज अलिकति एट्र्याक्टिभ भएको छ। अब यसलाई हामीले अर्को बनाउन सक्छौं। कपी गरेर यहाँ कपीको अप्सन छ, कपीमा जानु होला र यसपछि यसलाई यसरी सेट गर्नु होला। अब यसमा म एउटा अझै इमेज एड गर्छु, जुन कि मैले त्यो गर्लको इमेज डाउनलोड गरेको थिएँ। सो यस प्रकारले मैले इमेज सेट गरेको छु। अब हामीलाई आफ्नो थम्बनेलमा टेक्स्ट एड गर्नुपर्ने छ। प्लसको आइकनमा जानु होला, टेक्स्टमा जानु होला, पेन्सिलको आइकनलाई क्लिक गर्नु होला र त्यसपछि यो पेन्सिललाई सिलेक्ट गर्नु होला। त्यसपछि हामीलाई यहाँ जे पनि टेक्स्ट लेख्न मन छ आफ्नो थम्बनेलमा त्यो हामी लेख्न सक्छौं। मैले थम्बनेल भनेर लेखे। हामीले यो टेक्स्टको कलर चेन्ज गर्न सक्छौं। सेकेन्ड वाला अप्सनमा जानु होला, कलरमा जानु होला। यहाँबाट जुन कलर तपाईलाई चुज गर्न मन लाग्छ त्यो कलर यहाँबाट चुज गर्नु होला। जस्तो कि म यहाँबाट रेड चुज गर्छु। त्यसपछि यसलाई यहाँ सेट गर्छु। यसको हामीले फन्ट चेन्ज गर्न सक्छौं। यहाँ फन्ट भन्ने एउटा अप्सन छ, त्यसमा गएर जुन फन्ट एट्र्याक्टिभ लाग्छ त्यो सिलेक्ट गर्नु होला आफ्नो टेक्स्टको लागि। हाम्रो टेक्स्टको कलर र फन्ट चेन्ज भइसकेको छ। अब हामीलाई यो थम्बनेल आफ्नो ग्यालरीमा सेभ गर्नुपर्ने हुन्छ। सो के यस प्रकारले हामीले आफ्नो भिडियोको लागि थम्बनेल बनाउन सक्छौं। साथीहरु, आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा अवश्य बताउनु होला। साथै आजको भिडियो तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला। थ्यांक्स फर वाचिङ दिस भिडियो। सी यू इन नेक्स्ट भिडियो।